हेलो एभ्रिवान, आज पनि चाहिँ मैले ब्रिटिश इन्टेक 2026 को फेज 1 रेजिस्ट्रेसनमा सोधिने म्याथ एसेसमेन्टको केही प्रश्नहरूको चाहिँ सोलुसन लिएर आएको छु। ओके, आजको फर्स्ट क्वेसन चाहिँ यस प्रकार रहेको छ। फाइन्ड द टोटल डिस्टेन्स इन किलोमिटर भनेको छ। फाइन्ड द टोटल डिस्टेन्स इन किलोमिटर 582 मिटर, 1 3/5 किलोमिटर, 3.5 किलोमिटर, 10,520 मिटर दिएको छ। यो मिटरमा भएको कुरालाई हामी किलोमिटरमा लान्छौँ। 582 मिटरलाई 1000 मा लानको लागि 1000 डिभाइड गर्दाखेरि कति हुन्छ? 0.582 किलोमिटर हुन्छ। सेकेन्डको हुन्छ 1 प्लस 5/3। 5/3 भने के हो त? सुरुमा चाहिँ 3/5 छ, सो 3 यता राख्छौँ 5। हेर्नु है त, यसरी गर्ने आउँदैन भने 0.0 हुन्छ, 5 6 जा 30 भनेपछि हाम्रो एन्सर के त? 0.6 रहेछ। भनेको कति छ त? 1.6 किलोमिटर रहेछ है। 1.6 किलोमिटर रहेछ। आइआईमा छ 3.5 किलोमिटर, किलोमिटरमै दिएको छ। आइबी को छ 10,520 मिटरमै दिएको छ। यसलाई पनि 1000 ले डिभाइड गर्दाखेरि कति हुन्छ? 1000 ले डिभाइड गर्दाखेरि यसको एन्सर आउँछ 10.52 किलोमिटर। 0.582, 1.6, अर्को छ 3.5, अर्को छ 10.52 गर्दाखेरि यो 2 तल आएको। 8 + 2 भनेको 0, क्यारी भएर 1, 12, 17, 22, 20 को 2, 2 + 1 3, 6, 16.202 किलोमिटर चाहिँ एन्सर हुन्छ। 16.202 किलोमिटर हाम्रो। चाहिँ हामी क्वेसन नम्बर 2 को पढ्नेछौँ। क्वेसन नम्बर 2 चाहिँ यस प्रकार छ। पल स्पेन्ड्स 40% अफ हिज मन्थली इन्कम अन फुड एन्ड रेन्ट। इफ ही सेभ्स $640 per month, how much does he spend in 1 year? Okay, यहाँ चाहिँ हाम्रो एक्सपेन्डिचर 1 month को दिएको छ। मन्थली इन्कमको 40% चाहिँ एक्सपेन्डिचर छ र मन्थमा चाहिँ $640 चाहिँ सेभ गरेको छ। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि सेभिङ पर्सेन्ट भनेको कति हुन्छ? 100 - 40 गर्दाखेरि 60% चाहिँ हाम्रो सेभिङ हुन्छ हो। सो हामीले के गर्नु त? टोटल इन्कम, मन्थली इन्कम चाहिँ कति त? मन्थली इन्कमलाई हामी एक्स मान्छौँ। सो 60% अफ एक्स गर भने चाहिँ हाम्रो 60% अफ मन्थली इन्कम गर भने चाहिँ हाम्रो सेभिङ आउँछ 640 अल है। 100 इन्टु एक्स इज इक्वल टु 640। यसो गर्दाखेरि कति भयो त? क्यान्सल भयो र एक्स इज इक्वल टु 6400 / 6, सो 6 36, 3 2 जा 6, 3 2 जा 6, let's do from 2 3 जा 6, 6 2 2 जा 3200 जा 30, 10 जा minus स्पेन्ड चाहिँ कति भयो त? 1066.667 माइनस कति त? 640 गर्दाखेरि कति आयो त? 0.667 तल आएको। त्यो गर्दा 6 भएको। 6 - 4 भनेको 2 अनि 10 - 6 भनेको कति भयो त? 426.667 चाहिँ यति चाहिँ के भयो त? स्पेन्ड भयो हाम्रो मन्थली चाहिँ। अब इयरली झिक्नु छ, त्यस कारण हामी के गर्छौँ? इन्टु 12 गर्छौँ। इन्टु 12 गर्दाखेरि हाम्रो 1.667 इन्टु 12। ओके, गर्दाखेरि 4 10 क्यारेर 1 10 क्यारेर 1 10 क्यारेर 1 20 क्यारेर 1 11 क्यारेर 1 गर्दाखेरि र पोइन्ट चाहिँ यहाँ लाग्यो हाम्रो $5,120.004 चाहिँ हाम्रो मन्थली एक्सपेन्डिचर, मतलब इयरली एक्सपेन्डिचर। यो 426.667 को रेटमा मन्थली एक्सपेन्डिचर यति हुने रहेछ र इयरली एक्सपेन्डिचर सोधेको छ। त्यसो गर्दाखेरि 5120.004 रहेछ। क्वेसन नम्बर 3 मा भनेको छ It took for Rewati 14 hours 20 minutes to get to Nepalganj from Pokhara. If he got to Nepalganj at 06:10 hours, at what time did he travel from Pokhara? भनेपछि पोखराबाट चाहिँ कहाँ गएको छ? पोखराबाट नेपालगञ्ज गएको छ। पोखराबाट
नेपालगञ्ज जाँदाखेरि कति लाग्यो त 14 आवर्स 20 मिनट्स लाग्यो है 14 आवर 20 मिनट्स लाग्यो र पोखराबाट नेपालगञ्ज पुग्दाखेरि चाहिँ 06 10 आवर्समा चाहिँ पुगेछ। यो भनेको बिहानको समय है, किन यो 24 आवर सिस्टममा छ। 24 आवर सिस्टममा छ है, यो 12 आवर सिस्टममा छैन, 24 आवर सिस्टममा छ। र यो 06 10 आवर्स भनेको चाहिँ यो मर्निङ टाइममा चाहिँ पुगेछ। मर्निङ टाइममा पुगेछ भन्दाखेरि हाम्रो यो 06 यो एराइभल टाइम हो। पोखरादेखि नेपालगञ्ज आइपुग्दाखेरि चाहिँ बिहानको 6:10 भएको रहेछ र पोखरादेखि नेपालगञ्ज आइपुग्नु चाहिँ 14 घन्टा 20 मिनट लागेछ। सो 14 यहाँ लेख्यौँ र 20 मिनट यहाँ लेख्यौँ। सर्टकट ट्रिक हो गर्ने तरिका हो। माइनस गर्दाखेरि यो अब 10 घट्ने कुरा भने सो बरो गर्ने यहाँबाट। यो भनेको घन्टा आवर हो नि त। सो के गर्ने त 1 आवर यता आउँदाखेरि के हुन्छ 1 आवर आउनु भनेको 60 मिनट आउनु हो नि त। यता त मिनटको कुरा आउँछ। सो 1 मा 1 + 10 भनेको 70 हो, किनकि 1 आवर भनेको 60 मिनट हो, त्यसरी 70 हुन्छ। सो 70 - 20 भनेको 50 मिनट हुन्छ हो। भनेपछि हाम्रो कति रह्यो त अब भनेको 05 रह्यो 5। अब 5 आवरदेखि घटाउने 14 5 आवरदेखि 14 घटाएको यसरी गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 5 देखि ब्याक आउनुहोस् ल। 5 देखि 4 3 2 1 यो देखेको छ यो बिहानको है 4 यो बिहानको छ यो बिहानको 5 आएको 4 3 2 1 24 23 22 21 20 19 18 17 16 15 कति छ त 15 भने चाहिँ कति छ त 15 बजेर दिउँसोको 15 is 50 भनेको कति हो त दिउँसोको लगभग 3:50 मा गएको रहेछ। ल लेख्नु पर्ने हुन्छ। यो थियो हाम्रो एन्सर। यसरी पनि गर्न सकिन्छ। अर्को तरिका भनेको के भन्दाखेरि नेक्स्ट तरिका भनेको चाहिँ 06 10 आवर्सलाई के गरिदिनुहोस् भन्दाखेरि यो भनेको बिहानको 6:10 मा पुगेको छ भने यसमा 12 घन्टा घटाइदिने हो भने के हुन्छ 12 घन्टा घटाइदिने भने चाहिँ बेलुकाको 6 बजी भनेपछि कति भयो त यो भनेको बेलुकाको 6 भनेको 18 हो के र 24 आवर सिस्टममा भनेको चाहिँ हामी 12 आवर मात्रै घटाएको छौँ। अब यहाँ कति बाँकी रह्यो 2 आवर्स 20 मिनट बाँकी रह्यो नि त। सो 2 आवर्स 20 मिनट बाँकी रहँदा के भयो त यहाँ क्यारी भएर बनाउँदा कति भयो त यहाँ कति छ 18 आवर 10 मिनट छ 18 आवर 10 मिनट छ किनकि यो 10 आउँछ नि त। अब सो यो 70 भयो 70 - 20 भनेको 50 भएको अनि यहाँ कति रह्यो त 17 रह्यो 17 - 2 भनेको कति त 15 हुन्छ। जसरी पनि आउँछ भने दुई तरिकाबाट गर्दै 15 आवर 50 मिनट्स 3:50 मा चाहिँ पोखरादेखि हिँडेको रहेछ नेपालगञ्ज पुग्नका लागि है। यो त एन्सर हुन्छ। क्वेसन नम्बर 4 मा रहेको छ हाउ मच अनु रिसिभ्स द इन्ट्रेस्ट आफ्टर 2 इयर्स इफ सी डिपोजिट 1250 पाउन्ड इन बार्सक्ले ब्याङ्क एट द रेट अफ 2.6% पर एनम। अनि यो सजिलो छ। यो चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट मात्रै दिनुपर्ने छ। इन्ट्रेस्ट इज इक्वल टु हामीलाई के दिएको छ PTR/100 फर्मुला लगाइदिनुहोस्। नसम्झिँदा पनि डाइरेक्टली गरिदिन्छ। प्रिन्सिपल कति दिएको छ पाउन्डमा दिएको छ 1250 टाइम कति 2 र हामीसँग के छ हामीसँग रेट छ 2.6% पर एनम 2.6/100 हैन त। सो अब हामी के गर्न सक्छौँ अब हामी गर्न सक्छौँ यो क्यान्सल भयो है इन्टु 2 × 2.6 यो 2 × 2.6 भनेको कति हुन्छ यो भनेको हाम्रो कति 5.2 हुन्छ 12.5 × 2 जब भयो 2 12 12 भनेपछि 5.2 भयो। अब यसलाई गरौँ है त 12.5 × 5.2 2 5 0 10 carry 1 2 4 5 2 1 2 carry 1 5 5 2 carry over 10 12 2 carry over 1 1 2 5 6 हैन त। त्यो चेक गर्नुस् ल। अब 0 10 carry over 1 5 6 कति छ त कति रहेछ त इन्ट्रेस्ट कति पाउने छ त एक वर्षमा पाउन्ड भनेपछि 65। अब यहाँ पोइन्ट छ नि त हैन यहाँ पोइन्ट लागेपछि के हुन्छ त दुईटा छ नि 65 पाउन्ड चाहिँ हाम्रो के हो त एन्सर हो है 65 पाउन्ड चाहिँ हाम्रो एन्सर भयो। 65 पाउन्ड चाहिँ हामीले के इन्ट्रेस्ट पाए अनुले चाहिँ 65 पाउन्ड चाहिँ इन्ट्रेस्ट पाउने रहेछ है। क्वेसन नम्बर 5 चाहिँ के छ भन्दाखेरि 2 years ago द प्राइस अफ अ ब्लुटुथ स्पिकर वाज $120 and its decrease each year 10%. Find the present price of the Bluetooth speaker. क्वेसनले के भनेछ भन्दाखेरि 2 वर्ष अगाडि चाहिँ प्राइस कति थियो ब्लुटुथको
$120 थियो र एभ्री इयर चाहिँ 10%ले के भइरहेछ यसको प्राइस घटिरहेछ डिप्रिसिएट भइरहेछ है। भनेपछि हामीलाई के बुझ्नु भनेछ प्रेजेन्ट प्राइस भनेपछि आफ्टर 2 इयर्स अहिलेको प्रेजेन्ट 2 वर्ष अगाडि भनेपछि 2 वर्षको अगाडिको प्राइसलाई दाँजेर अहिले प्रेजेन्ट टाइममा भनेपछि हाम्रो यो डाइरेक्ट एउटा फर्मुला दिनुहोस् E1 माइनस फर्मुलाले गर्दा पनि हुन्छ है फर्मुलाले गर्दा छिटो हुन्छ त्यही भएर फर्मुलाले गरिदिन्छु है। अरू तरिकाले पनि कन्सेप्चुअली गर्न सकिन्छ। यसले चाहिँ डाइरेक्ट दिन्छ प्राइस आफ्टर प्राइस आफ्टर डिप्रिसिएसन दिन्छ क्या। डिप्रिसिएसन भएपछि कति प्राइस आउँछ भने डिप्रिसिएसन 1 माइनस आर कति छ रेट 10 छ कति वर्षपछि हो 2 वर्षपछि हैन त। सो प्रिन्सिपल हाम्रो चाहिँ हाम्रो कति छ 120 छ हैन। सो 120 यो भनेको कति हुन्छ यो भनेको 0.92 हुन्छ 0.9 लाई होल स्क्वायर कति हुन्छ 120 इन्टु 0.81 हुन्छ। सो 12 120 इन्टु 0.81 भने कति हुन्छ त 1 2 जा 1 1 जा 16 क्यारी गर 1 9 कति भयो त 2 7 9 0 आयो एउटा दुईटा पोइन्ट पछि दुईटा डिजिट कति भयो त 97.20 डलर चाहिँ भएछ प्राइस चाहिँ कति छ 97.20 चाहिँ प्रेजेन्ट टाइमको त ब्लुटुथको प्राइस चाहिँ प्रेजेन्ट टाइममा चाहिँ 97.20 डलर है। नम्बर 6 है द कस्ट अफ 3 मिल्की बार इज $7 द कस्ट अफ अ मिल्की बार इज 2 टाइम्स देन एन आइसक्रिम। एउटा मिल्की बारको प्राइस चाहिँ 2 टाइम्स अफ आइसक्रिम हुन्छ अरे आइसक्रिमको प्राइसको डबल छ अरे एउटा मिल्की बारको। हाउ मच डज इट कस्ट टु बाई 16 आइसक्रिम राइट योर एन्सर टु 1 डेसिमल प्लेस है 1 डेसिमल प्लेस लेख्नुपर्ने छ। क्वेसन नम्बर 6 को छ 3 मिल्की बारलाई कति पर्यो $7 पर्यो भने 1 मिल्की बारलाई कति पर्यो त 7/3 7/3 भनेको कति त 7/3 भनेको यसरी गर्नुहोस् 7 3 2 जा 6 क्यारी बाई 1 कति भयो त पोइन्ट लगाइदिनुहोस् 0 3 3 जा 9 फेरि 1 भन्नु कति आउँछ हाम्रो एन्सर भनेको लगभग 2.3333 आउने रहेछ नि त। सो एन्सर कति छ त $2.333 पर्ने रहेछ है। सो मिल्की बारको प्राइस चाहिँ के छ अरे कुनसँग डबल छ आइसक्रिमको प्राइससँग डबल छ हैन। भनेपछि के भयो त 2.33/2 गर्दाखेरि एउटा आइसक्रिमको प्राइस आएको हैन त। पोइन्ट हटाउनको लागि हामी के गरौँ इन्टु 1000 गर्छौँ इन्टु 1000 गर्दा यति हुन्छ है। सो भन्छ गर्दाखेरि 2006 छ गरौँ 2006 छ गर्दा कति हुन्छ 12,000 फेरि 003 कति आयो यहाँ भनेको 1 आयो फेरि यहाँ 0 लाग्यो। सो फेरि कति भयो त 2006 छ 1200 हैन। सो गर्दा कति आयो त फेरि यहाँ 1000 आयो भनेपछि फेरि यहाँ 0 आउँदाखेरि के आउने छ त एक्ज्याक्टली आउने रहेछ 10,000 आउने रहेछ। त्यसले क्यान्सल भयो भन्छ हाम्रो एन्सर कति भयो त। अनि एउटा आइसक्रिमको प्राइस चाहिँ कति रहेछ 1.1665 पर्ने रहेछ एउटा आइसक्रिमको प्राइस चाहिँ। अब यहाँ हामीलाई कतिवटा सोधेको छ 15वटा आइसक्रिमको प्राइस झिक्नु भनेछ 16वटा। सो 1.1665 इन्टु 15 गरौँ कति गरौँ इन्टु 16 आइसक्रिम भनेछ 6 5 0 3 क्यारी ओभर 6 6 39 को 9 3 क्यारी ओभर 6 39 को 9 3 क्यारी ओभर 6 9 6 1 5 5 1 6 6 1 6 1 1 1 0 हाम्रो अब कति छ त। अब एउटा राउन्ड अफ गर्नु भनेको छ एउटा डेसिमल प्लेसमा। सो 18.7 चाहिँ के कति पर्दछ त $18.7 पर्दो रहेछ हाम्रो 16वटा आइसक्रिमलाई 16वटा। सो क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि John is 7 years younger than Nick. If the age of John is 56 years old, find the age ratio of Nick to John भनेको छ। So let's do it. लेके मानौ John is 7 years younger भनेपछि हामी निकको एजलाई हामी x मानौ र जोनको एज चाहिँ हाम्रो कति भयो हाम्रो जोनको एज चाहिँ x - 7 भयो। किन भन्दाखेरि जोन इज 7 years younger than Nick भनेपछि निक x हुन्छ भने जोन चाहिँ हाम्रो के हुन्छ त x - 7 हुन्छ। If the age of John is 56 years old, find the age ratio of Nick. If the age of John is 56, जोनको एज चाहिँ कति छ अरे 56 छ अरे। जोनको एज चाहिँ कति छ 56 छ भने x - 7 = 56 भनेपछि x = 56 + 7 कति भयो त हाम्रो यो निकको एज चाहिँ कति भयो त 53 निक टु जोनको रेसियो झिक्नु भनेको छ। निक कति छ निक 63 छ
र जोन भने कति छ 56 छ। यसो हिसाब गर्दा भने जोन चाहिँ 7 इयर्सले यङ गर्छ। अब यसलाई चाहिँ 7 ले जान्छ डाइरेक्टली 7 8 जा 56 7 9 जा 63 9/8 चाहिँ के भयो त हाम्रो निक र जोनको चाहिँ रेसियो भयो 9:8 यो चाहिँ हाम्रो एन्सर हुन्छ 9:8 फाइन्ड द एज रेसियो भनेको छ नि त 9:8 7 8 56 7 9 जा 63। अब रहेको छ क्वेसन नम्बर 8 Evo stores made $2,356 profit with 10% increase this week. What was the profit last week भनौँ। इभा स्टोरले चाहिँ $2,356 चाहिँ गरेको छ प्रफिट कमाएको छ है। यो चाहिँ कसँग त विथ 10% इन्क्रिज है। यो हप्ता चाहिँ $2,356 चाहिँ प्रफिट कमाएको छ अघिल्लो वर्षको प्रफिट भन्दा 10% बढीले है भनेछ। भनेपछि हामी के गर्छौँ अघिल्लो वर्षको प्रफिट झिक्नको लागि हामी के गर्छौँ त 10% अफ एक्स। यो एक्स भनेको चाहिँ के त अघिल्लो वर्षको प्रफिट अमाउन्ट इज इक्वल टु किनकि त्यही अघिल्लो वर्षको प्रफिटमा 10% बढेर चाहिँ यति भयो 2356 माइनस एक्स गरेरै त के आउने हो त त्यो इन्क्रिज प्रफिट आउने हो नि त कतिले 10% प्रफिट इन्क्रिज भएको नि त। सो के गर्छौँ 10/100 इन्टु एक्स इज इक्वल टु 2366 माइनस एक्स और यो कति भयो त 10x बाई यो भनेको प्लस 100x बाई यसो गरिदिउँ इज इक्वल टु 2356 00 म डाइरेक्टली गरिदिएलाई यो भनेको कति भयो 110 हुन्छ। सो x इज इक्वल टु 2356 00 बाई 110। अब यसलाई हामी डिभाइड गरौँ 2356 0 11 ले गरौँ 11 2 जा 22 1 आयो 11 1 जा 11 4 आयो माथिबाट 6 आयो 11 4 जा 44 2 जारौँ 0 जारौँ 11 1 जा नै 11 हुन्छ नि फेरि हाम्रो कति आउँछ 2 आउँछ भनेको 2 फेरि 0 लगाइदिउँ 11 1 जा 11 फेरि कति हुन्छ 9 हुन्छ फेरि 0 लगाइदिउँ 11 8 जा 11 8 जा 88 हुन्छ फेरि 2 आइगयो फेरि 0 भयो 11 1 जा 11 हुन्छ। यस्तो सिरियली जाने रहेछ 81 81 हुँदै जाने रहेछ। भनेपछि हाम्रो एन्सर चाहिँ कति भयो त हाम्रो एन्सर चाहिँ भयो अघिल्लो वर्षको प्रफिट चाहिँ कति रहेछ त 2141 पोइन्ट। अब यहाँ 8181 दिएको छ। अब क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 मा के सोधेछ भन्दाखेरि क्वेसन नम्बर 9 अब्जर्भ द गिवन टेबल बिलो क्लासेस ए र बी दिएको छ अनि फिजिक्स दिएको छ केमिस्ट्री दिएको छ म्याथ्स दिएको छ। क्लासेस केमिस्ट्री हो चाहिँ यो जोड दिने 184 टोटल भने कति हो 184 भयो। सो 84 बाई बी हो नि त क्लास बी को लागि 84 बाई 184 2 4 जा 8 2 जा 4 2 9 जा 18 2 2 जा 4 फेरि अझै काटिन्छ 2 2 जा 4 2 1 जा 2 2 4 जा 8 2 6 जा 12 फेरि जान्छ इन्टु 2 गर्दा कति हुन्छ 46 इन्टु 5 यो हुँदैन 46 इन्टु 3 3 6 जा 8 क्यारी ओभर 1 3 4 जा 2 3 6 इन्टु 8 क्यारी ओभर 3 4 जा 12 कति छ 4 जा गरौँ 4 जा 4 6 24 को 4 2 क्यारी ओभर 4 जा 204 जान्छ है 4 6 24 को 4 4 6 24 2 4 4 16 18 चाहिँ 184 चाहिँ हुँदो रहेछ 184 यहाँ कति लगाइदिउँ 4 जा 184 अब यहाँ कति 6 आयो यहाँ 0 हुन्छ 10 यताबाट 1 जाँदा 0 रह्यो 10 माइनस 8 भनेको 2 भयो 26 भयो छ। अब फेरि यहाँ 0 लाउनु 1 अनि त 10 भयो भनेपछि हाम्रो यतिलाई त लिउँ हैन 0.4565 लाई इन्टु 100 गर्दिउँ भनेको 45.65% आयो हैन। यसलाई 1 प्लेसमा राउन्ड अफ गर्दा कति आयो त 45.7% लाई चाहिँ के मन पर्दो रहेछ त
केमिस्ट्री मन पर्दछ ग्रुप बी को 45.7% चाहिँ हाम्रो एन्सर हुन्छ है त। क्वेसन नम्बर 10 मा के सोधेछ भन्दाखेरि अ शॉपकीपर क्यानट सेल 2/7 अफ म्याङ्गोज एन्ड 3/7 अफ एप्पल्स ड्यू टु रोटननेस। फाइन्ड द फ्र्याक्सन अफ फ्रेस टु रोटन फ्रुट्स। हेर्नुहोस् है, म्याङ्गोजको रेसियो फ्र्याक्सन र एप्पल्सको फ्र्याक्सन दिएको छ। यो फ्र्याक्सन चाहिँ कुहिएको रोटननेस भएको छ भनेपछि फाइन्ड द फ्र्याक्सन अफ फ्रेस टु रोटन फ्रुट्स। फ्रुट्सको त फ्र्याक्सन जिम्न भनेको छ हामीलाई। भनेपछि म्याङ्गोजको हेर्नुहोस् है, म्याङ्गोजको रोटननेस कति छ 2/7 हुन्छ। भनेपछि फ्रेसनेस कति हुन्छ, फ्रेसनेस भनेको 1 - 2/7। यो भनेको कति भयो त, यो भनेको हाम्रो 5/7 हुन्छ। अर्को म्याङ्गो एप्पल्स, एप्पल्सको कति दिएको छ 3/7। यसको फ्रेस कति हुन्छ, फ्रेसनेसको फ्र्याक्सन 1 - 3/7 भनेपछि कति भयो त 4/3। अब के गरिदिउँ भन्दा हामी यसलाई एड गरिदिउँ, यसलाई पनि एड गरिदिउँ। एड गर्दा कति हुन्छ, यो 5/7 हुन्छ। यसलाई एड गर्दाखेरि कति हुन्छ 5/7, यो तलबाट 4/7 है, यो 4/7 चाहिँ हो 9/7। फ्रेस टु रोटन भनेको छ। सो फ्रेस टु रोटनको रेसियो भन्दाखेरि चाहिँ टोटल फ्रुटको भनेको छ नि त, त्यस कारणले गर्दाखेरि फ्रेस कति छ, फ्रेस 9/7 एन्ड रोटन, यो रोटन भनेको कुहिएको 5/7, 7 क्यान्सल भयो। सो 9/5 चाहिँ हाम्रो एन्सर हुन्छ 10 नम्बरको। फ्र्याक्सन। क्वेसन नम्बर 11 मा के हुन्छ, अ कोइन इज टस्ड 4 times, what is the probability of getting at least one head? Write your answer in percentage। कोइनलाई चाहिँ 4 पल्ट टस्ट गरिएको छ भनेपछि हाम्रो केसेसहरू 2 पावरबाट डाइरेक्टली यसो गर्दाखेरि 16 वटा केसेसहरू आउँछ। त्यसमध्ये चाहिँ हेड नआउने केसेस भनेको चाहिँ एउटा हुन्छ हैन। अरू सबै केसमा चाहिँ 15 वटा केसमा चाहिँ हेड आउँछ, एटलिस्ट वान हेड आउँछ। कुनैमा एउटा होला, कुनैमा एउटा होला हैन, कुनैमा एउटा होला, कुनैमा दुईटा होला, कुनैमा तीनटा होला। अरू 16 वटा केसहरू हुन्छ है, यो एक्सचेन्ज भएर आउँछ। त्यसो गर्दाखेरि डाइरेक्ट 15/16 गर्दाखेरि हाम्रो प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड भन्दाखेरि यो यसको प्रोबेबिलिटी आइहाल्छ डाइरेक्टली हैन। सो त्यो भन्दा अगाडि चाहिँ हामी यसलाई कन्सेप्चुअली बुझ्नेछौँ। कन्सेप्चुअली कसरी बुझौँ भन्दाखेरि एउटा कोइन छ, एउटा कोइनबाट हेड र टेल आएको छ, एउटा कोइनबाट हेड र टेल आएको छ है। यसबाट फेरि हेड र टेल आयो, फेरि यसबाट हेड र टेल आयो, र फेरि यहाँबाट के आयो त हेड र टेल आयो। फर्स्ट कोइन टसमा हेड र टेल आयो, सेकेन्डमा हेड टेल, फेरि थर्ड टसिङमा हेड टेल हेड टेल। यो भनेको थर्ड टस भयो। यो फर्स्ट टस, सेकेन्ड टस, थर्ड टस। अब यो हुन्छ हाम्रो फिफ्थ टसमा हेड टेल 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 र एउटा आउँछ हेड टेल। हेर्नुहोस् कतिवटा 16 वटा केस छ हाम्रो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 वटा, 16 वटा केस। जस्तै हेड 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 कतिवटा आयो, हेड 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 हेड। अर्को हेड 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 टेल हेड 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 टेल। अर्को हेड हेड टेल हेड हेड टेल हेड। अर्को हेड हेड केस वान हेड आएको छ, एउटा मात्रै हेड आएको छ सबै केसमा। नआएको भनेको यहाँ टेलमा आएको छ हैन र, टेलमा भनेको कति छ, नआउने केस भनेको 1/16 हो भने हेड आउने केस चाहिँ कति त सबै 15। डाइरेक्ट नै हेरेर के हुन्छ त 15/16। यो चाहिँ मैले कन्सेप्चुअली बुझाएको, यति साह्रो गर्नु पर्दैन है। अहिले जस्तै सर्टकट तरिकाले गर्ने हो। 15/16 गर्दा कति आउँछ हेरौँ है त। 15/16 गर्दाखेरि यसलाई यहाँ गरौँ, यहाँ मैले 15 लेखेँ, यहाँ 16 लेखेँ, यहाँ 0 पोइन्ट लगाइदिउँ र 0 लगाइदिउँ। 16 5 चाहिँ कति हुन्छ 90,
16 5 छ के कति हुन्छ त 80 हुन्छ 0 0 गर्दाखेरि हाम्रो कति आयो त हाम्रो एन्सर भनेको चाहिँ कति आयो त 15/16 को चाहिँ कति आयो त प्रोबेबिलिटी 0.9375 र यसलाई पर्सेन्टेजमा लाँदाखेरि इन्टु 100% गर्दाखेरि 93.75% चाहिँ हाम्रो चाहिँ पर्सेन्टेजमा प्रोबेबिलिटीको एन्सर चाहिँ 93.75%। ओके 12 मा चाहिँ फाइन्ड द मोड भनेको छ। फाइन्ड द मोड भनेर हामीलाई दिएको छ 2 5 6 5 अनि 7 9 11 र 7 दिएको छ र यो दिएको डाटाहरुमा चाहिँ कुन चाहिँ मोड हो त फाइन्ड द मोड भनेको छ। मोड भनेको चाहिँ मोस्ट रिपिटेड फ्रिक्वेन्सी जुन चाहिँ नम्बर धेरै रिपिटेड भएको छ त्यसलाई नै मोड भन्छ। जस्तै यहाँ 2 रिपिट भएको छ छैन, 5 दुईचोटी रिपिट भएको छ, 7 दुईचोटी रिपिट भएको छ भने चाहिँ हाम्रो मोड चाहिँ के हो त मोड भनेको 5 and 7 किनकि दुईचोटी नै रिपिट भएको छ त्यसका कारणले गर्दा हाम्रो मोड भनेको 5 and 7 इज द एन्सर। अब रहेको छ नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन रहेको छ 13 नम्बरको। 13 नम्बरको छ सिम्प्लिफाई। सिम्प्लिफाई भनेको छ कति 66 डिवाइडेड बाइ 6 1 plus 3। ओके यसो गर्दाखेरि 66 डिवाइडेड बाइ 6 into 4 गर्दाखेरि कति भयो त 66 डिवाइडेड बाइ 6 भनेको 11 हुन्छ into 4 गर्दाखेरि हाम्रो एन्सर आउँछ 40 is the answer। Our question number 14. Let's do the question number 14. Alina is 160 cm tall. Revika is 2.6 inch shorter than Alina. If 3.10 cm, 3.10 cm is equal to 1 inch, how tall is Revika? Write your answer in cm. And the condition are related. Alina is called 162 cm. Alina is equal to E minus 2.6 inch। यहाँ चाहिँ आउँछ है किनकि रेबिका चाहिँ 2.6 इन्चले चाहिँ सानो छ भनेपछि हामीलाई एउटा कन्डिसन पनि दिएको छ 3.10 cm बराबर 1 इन्च भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि 1 इन्च बराबर 3.10 cm भनेपछि 2.6 इन्चलाई चाहिँ डाइरेक्टली गर्दियौँ ल। 2.6 इंच बराबर चाहिँ के हुन्छ त 2.6 into 3.10 cm। सो हामी के गरौँ 3.1 into 2.6 गरौँ। 6 1 6 6 3 18 2 1 2 2 3 6 हैन। सो 6 भयो 10 गरेर 1 8 भयो। अब पोइन्ट का लाग्यो त 8.06 cm चाहिँ कसको हाइट छ। यति हाइटले चाहिँ रेबिका चाहिँ एलिना भन्दा सानो रहेछ है। यो 2.6 इन्च भनेको त 8.06 cm चाहिँ सानो। जस्तै अब रेबिकाको हाइट कति छ त एलिनाको 162 छ माइनस 8.06 यहाँ गरौँ 162 माइनस 8.06 यहाँ घटाउँदा यहाँ 0 0 यसरी घटाउने गर्दाखेरि यहाँ क्यारी गरेर 4 भएको यहाँ 9 छ point 11 minus 8 गरेर 3 5 153.94 cm चाहिँ कसको हाइट 153.94 cm चाहिँ रेबिकाको हाइट रहेछ। Let's do question number 15. Question number 15 दिइरहेको छ total surface area of the figure is 130 meters square. Find the height of the triangle। र हाम्रो फिगर दिएको छ यस प्रकारले। फिगर दिएको छ एउटा ट्रायंगल र यसकै तल हामीलाई दिएको छ एउटा रेक्टेंगुलर। यसकै तल दिएको छ हामीलाई रेक्टेंगुलर फिगर। रेक्टेंगुलर फिगरको हामीलाई डाइमेन्सन दिएको छ 10 मिटर। 10 मिटर यहाँ दिएको छ र यहाँ तल दिएको छ हाम्रो 8 मिटर। अब यो भन्नुको अर्थ यो सेम के छ यो बराबर छ। यहाँ 8 मिटर छ भने यहाँ पनि 8 मिटरै छ। हामीलाई सर्फेस एरिया दिएको छ। सर्फेस एरिया इक्वलको दिएको छ 132 मिटर स्क्वायर दिएको छ। भनेपछि हामीलाई के झिक्नु भनेको छ हाइट अफ ट्रायंगल झिक्नु भनेको छ। हामीलाई यो थाहा छैन हाइट अफ ट्रायंगल यो झिक्नु भनेको छ। हाइट अफ ट्रायंगल यो झिक्नु भनेको छ हामीलाई थाहा छैन हो। सो हामी कसरी झिक्छौँ त सर्फेस एरिया इज इक्वल टु यसको एरिया यसको एरिया र यसको एरिया हो। सर्फेस एरिया भनेको फिगरमा दिएको फिगरमा दुईटा फिगर दिएको छ यसको एरिया हो सर्फेस एरिया भनेको। सो ट्रायंगल प्लस रेक्टेंगल गरिदिनु।
सर्फेस कति दिएको छ 132 बुझाउनलाई गरेको सर्टकट तरिकाले गर्दा हुन्छ ट्रायंगलको फर्मुला के हुन्छ 1/2 बेस भनेको छ 8 छ हाइट थाहा छैन h प्लस अब रेक्टेंगलको फर्मुला 10 into 8 सो 132 is equal to 2 हो h भएको प्लस 80 भएको है सो कति भयो त 80 घटाउँदा कति भयो त यो घटाउँदा 52 भएको 52/4 is equal to h सो कति भयो त देयरफोर 4 1 जा 4 4 3 जा 12 भने हाम्रो कति भयो त h is equal to 13 मिटर हाइट अफ ट्रायंगल चाहिँ कति रहेछ त हाइट अफ ट्रायंगल चाहिँ 13 मिटर रहेछ हाइट अफ ट्रायंगल is equal to 13 मिटर is the answer यसरी सजिलो तरिकाले गर्न सकिन्छ ओके थ्यांक यू भेरी मच आई हैव डन all the math assessment from question number 1 to 15 you please watch the full video okay